आज तपाईहरु बिहा गर्दै हुनुहुन्छ? हजुर। बेउला को बेउली को? बेउला हजुर। ए बेउली चाहिँ उहाँ हुनुहुन्छ। ए बेउली भएर अलि लजाइरहनु भएको जस्तो छ हैन? बेउला भन्दा अलि बढी लजाउनु भएको। लाज लाग्दो रहेछ। लाज लाग्छ नि। परिचय दिनुहोस् न अब तपाईहरुले। म चाहिँ मेरो नाम चाहिँ सौरभ तामाङ। म घर चाहिँ रामेछाप। अहिले बस्ने चाहिँ थानकोट। ए हजुर। ए अनि तपाईको परिचय? मेरो चाहिँ नाम सुरज खत्री हो। मेरो चाहिँ घर चापा। हजुर। तपाईँ दुवैजनाको नाम त केटाको जस्तो नाम छ। दुवैजना केटाकेटा नै हो। ए अनि हामीले त अब हुन्छ नि अब केटा र केटी मात्रै बिहे भएको सुनेको, यो केटाकेटा बिहे भएको त हामीले सुनेको थिएनौँ। यो चाहिँ अब कस्तो हो भने अब चाहिँ हामी चाहिँ यस्तै रिलेसनसिपमा बस् केटाकेटा भएर बस्ने भनेर, नर्मल गे भएर बस्ने भनेर। हजुर। अनि त्यही भएर पनि हामी सिम्पली बस्छौँ भनेर। ए हजुर। भनेपछि तपाईँहरू के अहिले प्रेम सम्बन्धमा हुनुहुन्छ? कति भयो तपाईँ? एक वर्ष अगाडि? ए कसरी भेट भएको थियो तपाईँहरूको? भेट त हाम्रो भएको त भेट्दै हाम्रो फेसबुक मार्फत चाहिँ भएको हो। ए हजुर। फेसबुक मार्फत हामी भेटौँ भन्दा चाहिँ 1 इयर चाहिँ पुरै हामी कुराकानी सल्लाह गरेको, अब एकअर्कालाई बुझेको हामीहरू चाहिँ डिसिजन लिएको चाहिँ। ए फेसबुकबाट भेट भयो अनि त्यसपछि एकअर्काप्रति चाहिँ तपाईँहरू आकर्षित हुनुभयो? आकर्षित हुनु। ए हजुर। भनेपछि तपाईँहरू एक वर्ष प्रेम सम्बन्धलाई अब विवाहमा चाहिँ हामी चेन्ज गर्नु चेन्ज गर्दै हुनुहुन्छ? चेन्ज गर्दै जान्छौँ। हजुर। हजुरलाई चाहिँ कस्तो लागिरहेछ जस्तो भनौँ न, अब अरूका त छोराले चाहिँ अब केटी मान्छेसँग बिहा गर्छन्, तपाईँको चाहिँ अब केटा मान्छेसँग बिहा हुन लागेको रहेछ। अब बिहा हुन लाग चाहिँ उनीहरूको लाइफ बिताउने हो होइन? खुसी छु, यसैमा सहमत छु म। यसैमा अब छोराले जे मनपर्छ खुसी हुन्छु, अब के गर्नु त्यसमा सहमत छु। लाइफ बितोस् बुलोस् हिँड्दैदेखि छोरी मान्छे भए पनि छोरो मान्छे भए पनि मनदेखि म सिकार्छु। मलाई जिन्दगी बिताउनु पर्छ, पछि नछुटोस्, राम्रो होस्, मेरो आशीर्वाद उनीहरूको केही छ, मेरो साथ छ उहाँको। दाइले देब्री चाहिँ हातौँ ल, गणेश कुन चाहिँ हो? यति बेला हामी सौरभ तामाङ र सुरज तामाङ खत्रीको विवाह समारोहमा छौँ। हामीसँग एकजना विवाह सुरु हुनुभन्दा अगाडि हामी पण्डित बाजेसँग कुराकानी गर्दैछौँ। पण्डित बाजी अहिले तयारी गर्दै हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न। मेरो नाम चाहिँ त्रिलोचन पौडेल हो। हजुर। अनि मेरो घर चाहिँ कजिला सुरुङ्गा हो। हजुर। तपाईँले अब यो पहिलोपटक यो केटाकेटाको बिहा गराउँदै हुनुहुन्छ, पहिला पनि गराउनु भएको थियो यस्तो बिहा विवाह? मेरो यो फर्स्ट चाहिँ नि हजुर। पहिलोपटक है? पहिलोपटक। कस्तो लागिरहेछ? ठिकै लागिरहेछ, राम्रो लागिरहेछ। के अलि अनौठो मान्नु भएको छ कि? होइन, अनौठो लागेको छैन। हजुर। पहिला सुन्नु भएको थियो तपाईँले यस्तो विवाह? सुन्नु भएको थियो कि थिएन? खासै त्यति सुने जस्तो चाहिँ अनुभव लागेको छैन, सुने जस्तो चाहिँ मलाई थाहा छैन। अब र पनि देख्न पाइयो, खुसी लागेको छ। यो जीवनमा पहिलोपटक यस्तो बिहा पनि गराउनु भयो तपाईँ? गराउँदैछु हजुर। गराउँदै हुनुहुन्छ। अहिलेसम्म कति विवाह गराउनु भयो तपाईँले? विवाह अब धेरै नै विवाह गराइयो, धेरै नै विवाह गराइयो। यहाँ चाहिँ विवाहको प्रक्रिया चाहिँ के हुन्छ तपाईँको? फरक हुन्छ कि अलि एउटै हुन्छ? अब यहाँनिर तपाईँको एकजना वर एकजना वधु भनेर विवाह गर्नुपर्छ नियमले चाहिँ। अब हजुरले केटाकेटा भन्नुभयो, मलाई त्यसमा चाहिँ अलिक अनौठो लागेको छ। अब वर र वधु भनेर गर्नुपर्ने? तपाईँले कसलाई वर कसलाई वधु बनाउँदैन? मैले उतापट्टि वर यता चाहिँ बधु बनाइरहेको छु। उहाँ किनभने
अप्रक्रिया सुरु गर्नुहुन्छ अब अप्रक्रिया सुरु हुन्छ यहाँ अब मन्त्रहरू अब यो कति समय विवाह सम्पन्न गराउनुहुन्छ तपाईँले अब यो गर्दैन होला अब कति समय लाग्छ त्यो त अब भन्न सकिन्न बाजेले छिटो पढ्ने हो ढिलो पढ्ने हो त्यहीबाट भर पर्दो मलाई त तपाईँको जति सक्दो त समय लाएर गर्न मन छ हजुर शान्त कालम पद्मनामं श्रेयसं विश्वाधारक समये गवर्णं स्मागं लक्ष्मीं लक्ष्मी दिदि मेधा सिद्धिं प्रदा सरस्वती माङ्गलिषु प्रभु यास्त मातर नागकृष्णं स्मारणं कुलोत्तम महाबलं सर्वे प्राणलभ्यो ॐ नारायणम् ॐ पुण्यं पुण्यं श्रीगमाय रक्तु अलि नमस्तु पूजनीयाय तीर्थदेव शान्ति समे आह्वानसम्म प्यामी सर्वे तीर्थेभ्यो कलश पूर्णाय नमः पाद्यम जल चढाइ बक्सिस फेरि पाद्यम जनसम्म प्यामी अर्ग दही चढाइ बक्सिस अर्गम सम्म प्यामी सुवर्तुवर्त्यै नमः ॐ नर्मदाय नमः ॐ गङ्गायै नमः ॐ गन्धर्यै नमः ॐ गन्धर्यै नमः ॐ तानि तानि सर्वाणि नैरेष्यन्तु प्रदक्षिणं पदे पदे ॐ सिम्पल् दै ॐ यानि तानि पाप तानि प्रदक्षिणं पदे पदे अब त्यही राखिदिनुहोस् तल तल त्यो त्यही भइरहेको छ अहिले अब खोइ यसो मङ्गलाय तदैव विद्यालन्तदेव लक्ष्मी स्मरामि ल तपाईँले उहाँलाई खाइदिनु उहाँले उहाँलाई ल कतिको अब तपाईँको टाउको देखाएको थियो निको हुन्छ मजाले खाइदिनु सक्नु ल सक्नु सक्नु खाइदिनु ल खाइदिनु सक्नु है हुन्छ भन्नु न सक्नु नसक्यो ल त्यसरी नचल्नु नि ल उता हात दिनु एकचोटि भएको छैन
यसलाई बोकेर यतापट्टि सार्नु यसरी भनेको त लाभ है अब अघिसम्म त बिहा भइसकेका थिएन, अब त बिहा भयो, कस्तो भइरहेछ? धेरै खुसी, खुसी जस हामीले सोचेको थिएन कि आज आएर यत्रो विवाह हुन्छ भनेर है। पहिला पहिला फर्स्टमा भेट्दाखेरि चाहिँ अजिबै नै हुन्थ्यो, तर अहिले अचना यसरी विवाहमा बन्दाखेरि चाहिँ हजुरको चाहिँ एकदम भित्रदेखि नै हर्ष लाग्छ है। हामी चाहिँ एकदम एक्साइटमेन्ट दुईजना एकदम खुसी छु। अब हनिमुनको लागि कहाँ जानुहुन्छ? हो काका भेट मेरो माइत अहिले फिलहाल कोभिड छ, सोचेको चाहिँ छैनौँ हामी। फिटा फिलहाल कोभिड छ, कोभिडको बाद पछि नै सोचौँ, पछि जान्छु त्यो भने पछि पछि जानु हजुर। अब कहाँ जानुहुन्छ तपाईँहरू? भित्र कहाँ भित्र हुनु भित्र हुनुहुन्छ बेहुली तपाईँले? अब आफ्नै घरमा नै हो। कता थानकोट जानुहुन्छ? थानकोट आजै जानुहुन्छ? आजै जाने। सबैको सबैभन्दा राम्रो ratopati.com।